विश्वमा पहिचान भएको हिन्दू राष्ट्र एउटा मात्रै थियो, त्यो चिजलाई फर्काउनु पर्यो। राष्ट्रको लागि, धर्मको लागि, राजाको लागि, त्यो त ऐतिहासिक कुरा हो। राजा बिनाको संविधान, हिन्दू राज्य बिनाको संविधान, संहिता लादेको संविधान, त्यो कानुनी रूपमा सच्चा राष्ट्रवादी जनताले मनाउनु त्यही नै गर्वहरू गर्नु हुँदैन। यसको लागि हामी सबै जनता सचेत हुनुपर्छ। अध्यक्ष बन्नको लागि मात्रै पार्टी खोले आयो भने त्यस्तो चाहिँ हाम्रो देशलाई काम छैन। विचारको कार्यक्रम हो, हामी सधैँ पनि सडकमा छौँ र यो सडकको कार्यक्रमलाई साथ जनतामा लाएर हामी सहयोग गर्छौँ, साथ दिएछौँ, अगाडि बढाएछौँ। कसैलाई फकाएर भएन भने तर्साउनुपर्छ। जनताले त चिन्छ नि यस्तो अभियानमा किन आएन त्यो संस्था, यो मान्छे राजा चाहियो भन्ने मान्छे क्षमताको चाहना अनुसार राष्ट्र बनाउने, हिन्दू राज्य पुनर्स्थापना गर्ने हामीलाई गरिरहेको छ। जसरी हुन्छ आफ्नो देशको लागि बोलिरहेको छु, आफ्नो देशको पहिचानै मेट्ने गरेर जुन यस्ता खालका निर्णयहरू गरे त्यसको विरुद्धमा एउटा कलाकार भएको नाताले र एउटा नेपाली नागरिक भएको नाताले म यस्तोमा आज मात्रै होइन विभिन्न कार्यक्रमहरूमा आइरहेको छु। अध्यक्ष अध्यक्ष नै बन्नुहोस्, सङ्गठन आफूले सञ्चालन गर्ने गरिराख्नुहोस्, तर हाम्रो अभियानले आह्वान गरेको बेलामा चाहिँ तपाईँ सबै पार्टीहरू एकजुट हुनुपर्छ, तब मात्रै बल पुग्छ। राजावादी संस्था 96 कि 98 रहेछ। अब यो धर्मको नाममा खोलेका संस्थाहरू लगभग 600 रहेछ। जुनसुकै धर्म होस्, सबैले आफ्नो धर्म, सबैको आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ, उहाँहरूले त्यो धर्म मान्नु पाउनुपर्छ। पहिला हाम्रो गर्वसाथ भन्थ्यौँ हामी नेपाली भनेर, अहिले त्यो गर्व गर्ने बाटोको धेरै कम भएको छ। धर्मनिरपेक्ष किन गर्नु पर्यो? हिन्दू धर्मले कसैलाई पनि तिमी यो धर्म नमान भनेको छैन, कसैको कसैसँग मेल भएन। उसले बोलाएकोमा ऊ नआउने, उसले बोलाएकोमा ऊ नआउने, उसले बोलाएकोमा ऊ नआउने। कुनै कार्यक्रम आयोजन भयो भने 20-30-40-50 जुलुस हुन्छ, त्यति हो। त्यसले कसैलाई बल पुगेन। अब हामीले बोलाएको अभियानमा चाहिँ तपाईँहरू सबै आउनुपर्छ। एउटा हास्य कलाकार होइन, देश रोइरहेको बेलामा कसरी हँसाउनुपर्छ भनेर धेरै तपाईँलाई हँसाएर पनि हिँड्नुभएको छ, तर आज यहाँ आउनुको मेन उद्देश्य राजाराम पौडेलले हामीलाई कसरी चिन्ने अथवा आज यहाँ किन आउनु? सबभन्दा पहिलो कुरो के भने, जस्तो तपाईँले मलाई एउटा कलाकार भन्नुभयो, कलाकार भनेको मेरो एउटा पेसा भयो। हजुर, यी सबै चिजलाई बिर्सिएर सबैभन्दा पहिले सम्झिनुपर्ने के भने, म पहिलो नेपाली है, नेपाल भएर त म नेपाली भएँ। अहिले हाम्रो देश चाहिँ नि अब एकदम विभिन्न प्रकारको अलिक खतरनाक मोडमा, धरातलमा यो बेग्लै मोडमा उभिसक्यो देश, जुन पहिला हाम्रो गर्वसाथ भन्थ्यौँ हामी नेपाली भनेर, अहिले त्यो गर्व गर्ने बाटोको धेरै कम भएको छ यो विभिन्न राजनीतिक अवस्थाले गर्दाखेरि। त्यसले गर्दाखेरि जस्तो अब यो धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष किन गर्नु पर्यो? हिन्दू धर्मले कसैलाई पनि तिमी यो धर्म नमान भनेको छैन, सबैले आफ्नो धर्म मान्न पाउनुपर्छ, जुनसुकै धर्म होस्, सबैले आफ्नो धर्म, सबैको आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ, उहाँहरूले त्यो धर्म मान्न पाउनुपर्छ। तर विश्वको अगाडि एउटै मात्रै चिनारी थियो, विश्वको एकमात्र हिन्दू राष्ट्र, त्यो मेटियो, देशको पहिचानै मेटाउने काम भयो। त्यसले गर्दा यो चाहिँ भएन। देश भनेको त हामी सबैको साझा सम्पत्ति हो नि त, होइन? आफ्नो देशको पहिचानै मेट्ने गरेर जुन यस्ता खालका निर्णयहरू गरे त्यसको विरुद्धमा एउटा कलाकार भएको नाताले र एउटा नेपाली नागरिक भएको नाताले म यस्तोमा आज मात्रै होइन विभिन्न कार्यक्रमहरूमा आइरहेको छु, बोलिरहेको छु, कहिले अन्तर्वार्ताको माध्यमबाट, कहिले मञ्चमा बोलेर बोलिरहेको छु। मैले जसरी हुन्छ आफ्नो देशको लागि बोलिरहेको छु भन्नु, जस्तै तपाईँ देशको लागि बोलिराख्नु भएको छ, आफ्नो धर्म संस्कार संस्कृतिको लागि बोलिराख्नु भएको छ, तर धर्म गुरुहरू आफूलाई जसले धर्मगुरु भनेर बताइराख्नु भएको छ, चिरा चिरामा चाहिँ अभियान अथवा धार्मिक संस्थाहरू खोल्नुभएको छ, एकै ठाउँमा गोलबन्द हुन सकिराख्नु भएको छैन, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब यही विश्व हिन्दू महासङ्घ, अन्तर्राष्ट्रिय समिति बाँसबारीको कुरा गर्ने हो भने विश्व हिन्दू महासङ्घ 5 चिरामा छ, किन चाहिँ एक ठाउँमा आउन सक्दैन जब राष्ट्र राष्ट्रियताको कुरा आउँछ भने? तपाईँको विचारमा चाहिँ हो यो चिज मनन गरेर अहिले हामीले एउटा अभियान सञ्चालन गरेका छौँ। जस्तो तपाईँले भन्नुभयो, राजावादी संस्था 96 कि 98 रहेछ। अब यो धर्मको नाममा खोलेका संस्थाहरू लगभग 600 रहेछन्, तर यी कसैको कसैसँग मेल भएन। उसले बोलाएकोमा ऊ नआउने, उसले बोलाएकोमा ऊ नआउने, उसले बोलाएकोमा ऊ नआउने। अनि हामी यही माइतीघर मण्डलामा देख्छौँ, कुनै कार्यक्रम आयोजन भयो भने 20-30-40-50 जुलुस हुन्छ, त्यति हो। त्यसले कसैलाई बल पुगेन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो गायिका दिदी मीरा राणाको अध्यक्षतामा एउटा अभियान सञ्चालन गर्दैछौँ र उहाँहरूलाई हामीले सबैलाई के भन्छौँ भनेदेखि, तपाईँहरूले आफ्नो पद
अध्यक्ष पनि छोड्नु पर्दैन, आफ्नो संस्था पनि संगठन पनि छोड्नु पर्दैन। अब तपाईहरुले एकले अर्कालाई बोलाएकोमा कोही पनि आएन। अब हामीले बोलाएको अभियानमा चाहिँ तपाईहरु सबै आउनु पर्छ, एकजुट हुनु पर्यो। तपाईहरु आफ्नो झण्डा बोक्नुस्, पार्टीको झण्डा बोक्नुस्, हैन, सबै चीज गर्नुस्, अध्यक्ष अध्यक्ष नै बन्नुस्, संगठन आफूले सञ्चालन गर्ने गरिराख्नुस्। तर हाम्रो अभियानले आह्वान गरेको बेलामा चाहिँ तपाई सबै पार्टीहरू एकजुट हुनुपर्छ, तब मात्रै बल पुग्छ। हैन भने अध्यक्ष बन्नको लागि मात्रै पार्टी खोले आयो भने त्यस्तो चाहिँ हाम्रो देशलाई काम छैन। जस्तै तपाईले अघि कुरा गर्नु, तपाई जुनसुकै अभियानमा रहनुहोस्, जुनसुकै पार्टीमा रहनुहोस्, जेसुकै गर्नुहोस्, तर एक ठाउँमा आउनुहोस्, हामी त्यो अभियानमा छौँ भन्दै गर्दा सम्भावना कतिको देख्नु भएको छ? किनभने तपाईँले लामो समय आफ्नो जुन तपाईँले मनोरञ्जनका दृश्यहरू दिँदै गर्दा, विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई भेट्दै गर्दा, विभिन्न सङ्घ संस्थाहरूसँग जोडिँदै गर्दा सम्भव होला त यो तपाईँहरूले चालेको कदम? यसमा हामीले आफ्नो अभियान गर्ने हाम्रो पाटो भयो। अब यसमा कसले के गर्यो, कसले के गरेन, कसले मान्यो, कसले मानेन, को आयो को आएन, त्यसको निगरानी गर्न फेरि तपाईँ पत्रकारहरू हो नि, होइन? पत्रकारहरूले तपाईँले ऐना जस्तो सर्लङ्ग ल यस्तो अभियानमा पनि उहाँहरू आउनु भएन, यो चिज न्युज गरिदिनुपर्छ, कसैलाई फकाएर भएन भने तर्साउनुपर्छ, होइन? तर्साएर भएन भने अनि अरू बाटो लाग्नुपर्छ, बहिष्कार गर्नुपर्छ कि के गर्नुपर्छ। जनताले त चिन्छ नि यस्तो अभियानमा किन आएन त्यो संस्था, यो मान्छे। त्यसैले यसमा हामीले गर्ने अभियान भन्दा नि हामीले गरेपछिका काम जे हो त्यसलाई चाहिँ ऐना जस्तो छर्लङ्ग पार्ने काम चाहिँ सबै पत्रकार मित्रहरूकै हो, हेर्नुहोस्। त्यसैले यसमा हाम्रो मात्रै होइन, तपाईँहरूको पनि ठुलो रोल छ। अन्तमा के भन्नुहुन्छ धार्मिक अभियन्ता साथीहरूलाई चाहिँ के भन्न सक्नुहुन्छ? अब धार्मिक अभियन्ता साथीहरू सबैलाई आफ्नो धर्म मान्ने अधिकार छ, मान्न दिनुहोस्। हामीले कसैको धर्मको विरोध गर्नु हुँदैन, है, कसैको विरोध गर्नु हुँदैन। मैले अघि पनि भने, तर हाम्रो विश्वमा पहिचान भएको हिन्दू राष्ट्र एउटा मात्रै थियो, त्यो चिजलाई फर्काउनु पर्यो। विश्वको आफ्नो देशको पहिचानै गुमाउने यस्ता खालका निर्णय कुकर्महरू गर्नु हुँदैन। यसको लागि हामी सबै जनता सचेत हुनुपर्छ, जाग्नुपर्छ, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद, जय होस्। बसुदी सर नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँ आज विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको कार्यक्रममा आउनु भएको छ, के भन्नुहुन्छ यो विषयमा? ऱ्याली छ, विशाल ऱ्याली छ, विचारको सङ्घ संस्थाहरू छ, यसमा आबद्ध छन्, कसरतीको टिम पनि आज आइसकेको छ, जसले हिन्दू राज्य राजा सहितको हिन्दू राज्य बोकेको छ, के भन्नुहुन्छ? यो हाम्रो विचारको कार्यक्रम हो, हामी सधैँभरि सडकमा छौँ र यो सडकको कार्यक्रमलाई पेट नाका साथ जनतामा लाएर हामी सहयोग गरेका छौँ, साथ दिएका छौँ, अगाडि बढाएका छौँ। सहयोग भन्दा भन्दा यहाँ राजनीतिकरण घुसपेट पनि देखियो क्या? होइन, अब राजा चाहियो भन्ने मान्छे राजनीति गर्नुपर्छ, परेन? राजा चाहियो भन्ने मान्छेले गर्ने राजनीति नै हो। हजुर, राजनीतिमा चाहिँ अब यो गणतन्त्रवादले गरेको यो जुत्ता छोरीलाई छोडिदिनु क्या? हेर्नुहोस्, हामी त जनताको चाहनाअनुसार राजसत्ता बनाउने, हिन्दू राज्य पुनर्स्थापना गर्ने हामी लागि परिरहेको छौँ। तपाईँहरू अब यो यो संस्थालाई साथ दिने या तपाईँ फेरि अर्को आन्दोलन पनि लिएर आउने के छ? होइन, यो जति पनि संस्थाहरू राजा चाहियो धर्म चाहियो भन्ने छन् जसले सडकमा कार्यक्रम गर्छन्, हामी चाहिँ स्वतस्फूर्त रूपमा निस्वार्थ रूपमा उसलाई साथ दिन्छौँ, सहयोग गर्छौँ, किनकि सबैले दैनिक रूपमा अब कार्यक्रम गर्नुपर्छ। र चाहिँ यहाँ सयौँ संस्था छ भनेर छ, दर्जनौँ संस्था छ भनेर छ, सबैले दैनिक रूपमा यस्तै खालि कार्यक्रम गर्यो भने त राष्ट्र त फर्किहाल्यो नि, हिन्दू अधिकार फर्किहाल्यो नि, यसलाई सहयोग गर्नु पऱ्यो, सडकमा आइरहेछन्, ऐतिहासिक कुरा हो नि यो। अहिले सडकमा आउनु भने निस्वार्थ रूपमा राष्ट्रको लागि, धर्मको लागि, राजाको लागि, त्यो त ऐतिहासिक कुरा हो, यो सहभागिता उल्लेखनीय छ, यसलाई हामी चाहिँ करोडौँ जनताको प्रतिनिधिको रूपमा हामी आएको। अब यो असोज दिनलाई चाहिँ कसरी मनाउँदैछ तपाईँहरूको? कालो दिनको रूपमा, राजा बिनाको संविधान, हिन्दू राज्य बिनाको संविधान, संहिता लादेको संविधान, त्यो कालो दिनको रूपमा सच्चा राष्ट्रवादी जनताले मनाउनु त्यही नै, किनभने हिजोको दिन त अब आउने 2081 असोज दिनमा यो संविधान नै फाल्ने, राष्ट्र संस्था भित्र्याउने, हिन्दू राज्य फर्काउने भन्ने कुरो थियो नि त। अनि यो जनताले संविधान मानेको छैन, फालेको सर त छ नि, यो संविधान कसले मानेको छ? यो संविधान मान्ने भने सीमित नेताहरूले मात्रै हो, कार्यकर्ताहरूले मात्रै हो, वास्तवमा चाहिँ देशभक्त जनताले संविधान मानेकै छैन, किनकि यो संविधान जनताको लागि होइन, देशको लागि होइन, त्यसैले यो संविधानको कुनै औचित्य छैन। यो संविधान भनेर एउटा पार्टीको घोषणा पत्र भन्दा पनि सस्तो खालि संविधान हो, यो राति 12 बजे बैठक भयो भने यसलाई संशोधन गर्ने, अनि पार्टीको चाहिँ आफ्नो अनुकूलको चाहिँ मुद्दाहरू राख्ने, त्यही त हो। तपाईँ अघि मात्रै दरबारतिर हुनुहुन्थ्यो, फेरि तपाईँ यता फर्किनु भयो, दरबारमा चाहिँ त्यहाँ कार्यक्रम छ, त्यो यो त राजा चाहियो धर्म चाहियो भन्ने कार्यक्रम राजधानीको हरेक ठाउँमा हुनु पऱ्यो, किनकि जनताको चाहिँ सहभागिता बढी ठाउँ ठाउँबाट गरिरहेको छ भने यसलाई सफलताको रूपमा, अब हामी राष्ट्रसत्ता फर्काउने नजिक नजिक समय जनताले चाहिँ आफ्नो राष्ट्रसत्ता आफैले फर्काउनु फर्काउने चाहिँ तयारीमा छन्,
भन्ने हिसाबले हामी बुझ्याछौँ र साथ पनि दिएछौँ। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा सम्पूर्ण जनता जागौँ, राष्ट्रिय झन्डा बोकौँ, धर्म बचौँ, राष्ट्रतर्फ फर्कौँ, श्रीपाद ज्ञानेन्द्र सरकारले त्यसपल्ट गद्दी आरोहण गरौँ, नेतालाई मात्रै भोट हालेर 7-8 पटक संसद बनाउने होइन, मन्त्री बनाउने होइन, प्रधानमन्त्री बनाउने होइन, राजालाई चाहिँ जसले चाहिँ देश र जनताको लागि नेतृत्व चाहिँ गति त्याग गरिबस्यो, श्रीपाद ज्ञानेन्द्र सरकारले त्यसपल्ट गद्दी आरोहण गरौँ। हस्, धन्यवाद।